प्राकृतिक सुन्दरता, जैविक विविधता तथा सांस्कृतिक सम्पदाको धनी देशका रूपमा चिनिन्छ नेपाल। हिमाल, पहाड, तराईको उत्कृष्ट मिलन रहेको नेपाल वन्यजन्तु तथा चराचुरुङ्गीका लागि पनि उपयुक्त वासस्थान हो। कस्तुरी, मृग, घोरल, हिमाली भालु लगायत डाँफे, मुनाल, काली जस्ता विभिन्न प्रजातिका पशुपन्छीले देशको शोभा मात्र बढाएको छैन, जैविक र वातावरणीय अनुकूलनका लागि पनि महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। आदिकालदेखि नै मानिस र पशुपक्षी बीच अन्योन्याश्रित सम्बन्ध रहँदै आएको छ। खेतीपातीका बेला जोत्नदेखि भारी बोकाउन, खाना पकाउनका लागि गुइठा बनाउन, ओड्न ओछ्याउनका लागि राडीपाखी बनाउनसम्म पशुहरूको प्रयोग हुँदै आएको छ। प्रोटिनयुक्त, ऊर्जाशील तथा शरीरका लागि आवश्यक पौष्टिक तत्त्वहरू पशुपक्षीको मासुबाट नै प्राप्त हुने भएकाले परापूर्व कालदेखि नै मासुलाई खाद्य पदार्थका रूपमा ग्रहण गरिँदै आएको छ। जंगली युगदेखि सुरु भएको मासु सेवन कार्य वर्तमान अवस्थासम्म आइपुग्दा यसको महत्त्व अझ बढेको छ। संसारको अधिकतम भागमा बसोबास गर्ने अनेक धर्म समुदायका मानिसहरूले आफ्नै चलन अनुसार मासुको उपभोग गर्दै आएका छन्। अतिथि सत्कार, विवाह, भोज पार्टीहरूमा मासुको प्रयोग अनिवार्य जस्तै बन्दै गएको छ। धनुष बाण, भाला, बन्चरो, खुकुरीबाट सुरु गरिएको वध कार्य र मासु निर्माण प्रक्रिया आधुनिक हात हतियार तथा प्रविधिको विकाससम्म आइपुग्दा व्यवस्थित वध स्थलमा हुन थालेको छ। समयानुकूल विधि, प्रक्रिया र प्रयोग गर्ने तरिकामा पनि परिवर्तन आएको छ। पशुलाई अमानवीय तथा निर्दयी तवरले कष्ट दिएर मारिनु हुँदैन भन्ने विषयले नेपालमा पनि चर्चा पाउन थालेको छ। र पनि मासुका लागि प्रयोग गरिने पशुका बारेमा कानुनी प्रावधान निर्माण नभइसकेको अवस्थामा परम्परागत मान्यताबाट मासुको उपभोग उत्तिकै चलन चल्तीमा छ। परम्परागत मान्यता, धार्मिक संस्कार तथा सांस्कृतिक चालचलन अनुसार मासुको प्रयोग गरिँदै आएकाले तत्काल सुधारका लागि केही कठिनाई देखिएको छ। तर विभिन्न क्षेत्रको निरन्तरको प्रयासले स्वच्छ तथा स्वस्थ मासु उपभोग गर्न पाउने उपभोक्ताको अधिकारलाई ध्यानमा राख्दै केही सुधारका प्रयास भने जारी छन्। मासुका लागि पालिएका पशुहरूलाई परीक्षण पश्चात कुनै पनि कष्ट नदिई वध गरिएको खान योग्य मांसपेशीलाई मासु भनिन्छ। स्वच्छ मासुका लागि प्रारम्भिक उत्पादन हुने स्थलको वातावरणको स्वच्छतासँगै पशु रोगमुक्त हुनुपर्दछ। पशुपालनमा प्रयोग हुने दानापानी, खुवाउने भाँडा, वासस्थान आदि स्वच्छ र सफा हुन जरुरी छ। जसका लागि पशु ढुवानी गर्ने सवारी साधन स्वच्छ र सफा हुन आवश्यक छ। ढुवानी गर्ने साधनलाई निसंक्रमण गरिएको हुनुपर्दछ। भेन्टिलेसनको उचित व्यवस्था हुनुपर्दछ। जनावरलाई चोटपटक नलाग्ने गरी चढाउनु र ओह्राल्नु पर्दछ। एकै ठाउँमा वध गरिने पशु र अन्य पशुहरू ओसार पसार गर्नु हुँदैन। प्राइमेरी प्रोडक्सन भन्छ, जहाँ जुन खसी बोका उत्पादन हुन्छ, जहाँ कुखुरा हाँसहरू उत्पादन हुन्छन्,
जुन फुड एनिमलहरू उत्पादन हुन्छन् त्यो ठाउँबाट उत्पादन हुने स्थलबाटै त्यो सुरक्षित भएर आउनु पर्यो। उसलाई खुवाउने कुरा के हो, उसलाई चाहिँ उस बस्ने गोठ कस्तो छ भने मतलब जति पनि त्यहाँ अलिकति बायोसेक्युरिटीको कुराहरू पनि हामी गर्छौँ। उसलाई कस्तो वातावरणमा हुर्काइन्छ त्यो त्यति नै स्वस्थ हुन सक्ने सम्भावना अझ बढ्छ। राम्रो वातावरण दिनु भनेको त्योलाई हामी प्राइमेरी प्रोडक्सन भन्छौँ। त्यसपछि गएर उसलाई ट्रान्सपोर्टेसन गर्दाखेरिको उसलाई फेरि अब ल्याएर चाहिँ वध गर्नुभन्दा अगाडिको स्टेजमा उसलाई एकचोटि जाँचिने कुराहरू, वध गर्नु अगाडि खान दिने, पानी खान नदिने, विभिन्न कुराहरू त्यो वैज्ञानिक एउटा चाहिँ तौर तरिका छ, प्रक्रिया छ। त्यो कुरालाई ध्यान दिएर एन्टिमोर्टमको कुराहरू सुरु हुन्छ, जहाँ चाहिँ एउटा वैज्ञानिक पूर्ण रजिस्टर भेट्ने डक्टरले जाँच्नुपर्छ यो पूर्ण स्वस्थ छ, ल यसलाई काट्न योग्य छ भनेपछि एन्टिमोर्टमको चाहिँ एउटा प्रक्रिया पुरा हुन्छ। त्यो गरिसकेपछि बल्ल त्यसलाई वधमा लैन्छ। वधमा लैसकेपछि नि कति रगत त्यो शरीरभित्र राख्ने, कति बाहिर फाल्ने, कुन सिस्टमले चाहिँ उसलाई काट्ने, कति समयभित्र काटिसक्नुपर्ने, कुन एङ्गलले काट्दाखेरि चाहिँ यो सुरक्षित हुन्छ त्यो थाहा हुनु पऱ्यो। वध गरेर गइसकेपछि पनि कुन पार्टलाई कहाँ कसरी छुट्याउने ती कुराहरू सबै वैज्ञानिक तौर तरिकाहरू छ। चाहे तपाईँ आन्द्रा भुँडाको कुरा गर्नुहोस्, चाहे मुटु कलेजको कुरा गर्नुहोस्, हड्डीको कुरा गर्नुहोस्, छालाको कुरा गर्नुहोस्, रौँको कुरा, एउटा रौँ मात्रै त्यहाँ मिसियो पनि त्यो मासु चाहिँ असुरक्षित हुन सक्ने सम्भावना हुन्छ। त्यो भएर त्यसलाई पूर्ण एउटा चाहिँ जोखिम विश्लेषण रिस्क एनालाइसिसको आधारमा त्यसलाई चाहिँ जाँचिँदै गइन्छ। त्यसपछि एउटा पोस्टमार्टमको प्रक्रिया सुरु हुन्छ। त्यसपछि पनि त्यो मासुलाई सुरक्षित राख्नलाई कोल्ड चेन मेन्टेनको चाहिँ एउटा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसलाई कहाँ लगेर कसरी, कति डिग्री सेन्टिग्रेडमा कसरी प्रिजर्भ गर्ने, त्यो पनि पूर्ण एउटा रजिस्टर भेटनेरियनको रेखदेखमा यो तरिकाले यसरी गर्नुपर्छ है भनेर चाहिँ लानुपर्छ। त्यहाँ पनि केही समस्या देखियो भने अझ प्याथोलोजिकल कन्डिसनहरू हुनसक्छ, त्यसलाई ल्याबमा पठाउने प्रक्रियाहरू छ। ती सबै कुराहरू जाँचिसकेपछि त्यसलाई प्याकेजिङको सिस्टममा जाउन्जेलसम्म एउटा भेटनेरी डक्टरले चाहिँ सुरक्षित तवरले जाँचिसकेको मासु स्वस्थ छ। अब त्यति मात्रै भएर भएन, त्यसलाई फेरि स्टोरेज कसरी गरेर राख्ने, कुन प्रक्रियाले फेरि त्यसलाई चाहिँ त्यो मासुलाई नर्मल पोजिसनमा ल्याउने, त्यसपछि अनि कसरी पकाउने, अनि पाक्ने अवस्थाको चाहिँ कति डिग्री सेल्सियसमा पकाउने, यो पाकिसकेपछि यो सुरक्षित भयो भनेर खाएपछि त्यो पूर्ण स्वस्थ हुन्छ र पूर्ण वैज्ञानिक तौर लागू हुनुपर्छ, अनि मात्रै पूर्ण स्वस्थ तरिकाले चाहिँ मासु सुरक्षित हुन्छ। मासु मानिसका लागि आवश्यक सम्पूर्ण पौष्टिक तत्त्वयुक्त खाद्य पदार्थ हुनुका साथै वातावरणमा फैलिएका सूक्ष्म जीवाणुहरूको लागि पनि त्यत्तिकै उपयुक्त हुने भएकाले स्वस्थ मासु उत्पादन गर्दा वधशाला तथा वधस्थलमा अपनाउनु पर्ने प्रक्रियामा ध्यान दिन निकै आवश्यक छ। वध गर्दा अपनाउनु पर्ने प्रक्रियाहरू सुविधायुक्त तरिकाले गर्न सकियोस् भन्नका लागि पशु वधशालाको निर्माण गर्दा उपयुक्त प्रकारको भौतिक संरचनाको निर्माण गर्नुपर्दछ। फोहोर मैला फाल्ने स्थान, सार्वजनिक क्षेत्र तथा उद्योग, स्कुल, मठ, मन्दिर र खाद्य उद्योगको नजिक हुनु हुँदैन। वधशालाका लागि उचित स्थान, सुविधा र साधन सम्पन्न व्यवस्था, स्वच्छताको भरपर्दो आधार र सहज सरसफाइको व्यवस्था मिलाइएको हुनुपर्दछ। स्वच्छ र सफा पानीको पर्याप्त व्यवस्था हुनुपर्दछ। जमिनको पानी नजम्ने किसिमबाट बनाइएको हुनुपर्दछ। फोहोर मैला र ढल निकासको व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। तापक्रम र आर्द्रतालाई सहज तरिकाबाट सन्तुलन गर्न सकिने हुनुपर्दछ। वधशाला सूर्यको ताप सोझै नपर्ने तर प्रकाश र स्वच्छ हावा बहन सक्ने गरी बनाइएको हुनुपर्दछ। वधशालासम्म सडक, विद्युत र सञ्चार सेवा पुग्नु आवश्यक छ। वध गर्नुभन्दा अगाडि पशुलाई कम्तीमा 24 घण्टासम्म विश्राम गराउन छाना समेतको टहराको व्यवस्था हुनुपर्छ। वध गर्नु पूर्व पशुको तौल लिने, सफा गर्ने, स्वास्थ्य परीक्षण गर्न अति जरुरी छ। रोगको आशंका भएका पशुहरूलाई छुट्टै स्थानमा राख्ने व्यवस्था मिलाइनुपर्छ। छाला काट्ने, भुत्ल्याउने, मासु सफा गरी काट्ने र निरीक्षण गरी वितरण गर्ने अलग अलग ठाउँको व्यवस्था हुनुका साथै वधका लागि तोकिएको मापदण्ड अनुसार क्षेत्रफल निर्माण हुन आवश्यक छ। मासु काट्ने र बिक्री गर्ने स्थान छुट्टा छुट्टै हुनुपर्दछ।
उपभोग गर्न नहुने शङ्कास्पद मासु, छाला, रौँ, खान योग्य तथा अयोग्य बोसोहरू प्रत्येकलाई अलग अलग राख्न जरुरी छ। आन्द्राभुँडी, टाउको, खुट्टा, रक्ती मासुसँग लसपस नहुने गरी अलग्गै राख्नु पर्दछ। मासु काट्न, जोख्न, राख्न प्रयोग हुने औजार, भाँडा बर्तन सधैँ सफा राख्नु पर्दछ। मासु काट्न प्रयोग हुने औजारहरू स्टिलको हुनुपर्दछ। मासुको स्वच्छताका लागि बधशालामा काम गर्ने कामदार र कर्मचारीको स्वास्थ्य स्थिति उत्तिकै महत्त्वपूर्ण पक्ष हो। बधशालामा काम गर्ने कामदार र कर्मचारीहरूबाट कुनै रोगको संक्रमण र मासु दूषित हुन नदिन सरसफाइमा ध्यान पुर्याउनु आवश्यक छ। यसका लागि तोकिएको पोसाक, एप्रोन, ग्लोभ्स, मास्क, गमबुट आदि अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। के सरोकारवाला, के सम्बन्धित निकाय, के व्यवसायी, के कृषक सबैजना मिलेर बधशाला सञ्चालन गरी स्वच्छ मासु उत्पादन, बिक्री, वितरण र उपभोग गराउनु पर्छ भन्ने मलाई लाग्छ। र यदि हामीले यी कामहरू सबै पक्ष मिलेर गऱ्यौँ भने पक्का पनि हामी यो बधशाला सञ्चालन गरी आम उपभोक्ता महानुभावहरूलाई स्वच्छ र स्वस्थ मासु उपलब्ध गराउन सक्छौँ भन्ने मलाई लागेको छ। मासुबाट बन्ने खाद्य पदार्थमा मिसावट रोक्न र मासुमा हुनुपर्ने स्वस्थता तथा मासुको स्वाभाविक गुण बिग्रन नदिई उपयुक्त स्तर कायम राख्न पशु बधशाला आवश्यक ठानिएको हो। सबै मापदण्ड पूरा गरी निर्माण गरिएको बधशालाबाट उत्पादित मासु स्वस्थ र स्वस्थ हुन्छ। मासुकै लागि पालिएको पशुहरूबाट उत्पादित मासुमा पूर्ण पौष्टिकता पाउनुका साथै सो मासु उच्च गुणस्तरीय हुन्छ। आधुनिक बधशाला नै चाहिन्छ अहिलेको परिपाटीमा, किनभनेदेखि मेरो आफ्नै अनुभवमा पनि म आफै किनमेल गर्न जान्छु है। विभिन्न ठाउँमा विभिन्न क्वालिटीको पाइन्छ है। त्यसमा अब राम्रो क्वालिटी पाउनु गाह्रो छ है। जस्तै एक्जाम्पल तपाईँलाई सानो म दिन्छु कि यो जुन चाहिँ यो बाहिर बध गरिन्छ त्यो भैँसीहरू तपाईँको लोड गरेर जुन चाहिँ गाडीमा लिएर आउँछ है, त्यो अनलोड गर्दाखेरि भैँसीहरू कहीँ मरेको भेटिन्छ। एकछिनपछि त्यो भैँसी कहाँ जान्छ है, त्यो त गुणस्तरयुक्त भएन नि। यस्तोहरू कन्ट्रोललाई त सरकारी स्तरबाट नै डक्टरहरूको चाहिँ एउटा निगरानीमा हैन, उनीहरूले जाँच गरेर मात्रै उनीहरूले बध गर्ने त्यस्तो व्यवस्था भइदिएदेखि एउटा राम्रो चाहिँ जनताले चाहिँ मासु चाहिँ अनुभव गर्न पाइन्छ जस्तो लाग्छ। पशु चेक जाँच गरेर मात्रै बध गरिनुपर्छ र चेक जाँच गरिएको पशुलाई सुधारिएको बधस्थलमा, सफा सुग्घर बधस्थलमा बध गरिसकेपछि त्यो चिस्यान सहितको ढुवानी मार्फत बजारमा जानुपर्छ र त्यो स्वस्थ मासु उपभोक्ताले उपभोग गर्न पाउनुपर्छ। र केहीले सुधार गरिसक्नु भएको छ, केही सुधार गर्ने क्रममा हुनुहुन्छ र धेरै अझै सुधार गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। दिन दुना रात चौगुना दरले आधुनिकीकरण भएर गएको छ। सबै ठाउँमा भएको छैन, सुरु भइसकेको छ। अन्तर्राष्ट्रिय स्तरको उत्पादन र अन्तर्राष्ट्रियका स्तरहरूले पनि यहाँ शाखाहरू खोलेर सञ्चालन गरिसकेकोमा यहाँको उत्पादन चलाउन थालिसके हुनाले पक्कै पनि अन्तर्राष्ट्रिय स्तरको सुरु भएको छ। सबै ठाउँमा छैन, क्रमशः हुनेवाला छ। जस्तो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरको नर्म्समा उत्पादन भएर बिक्री सुरु भइसकेको छ। मेरो आफ्नो प्रतिबद्धता के हो भने काठमाडौँ उपत्यकाभित्रको जतिखेर यसलाई हामी बस्नेयोग्य काठमाडौँ उपत्यका बनाउने भनेर हिँडिरहेका छौँ। हाम्रो दोस्रो चरणको विषयवस्तु हामीले 6वटा छानेको मध्ये एउटा विषयवस्तु भनेको यहाँभित्र यहाँका मानिसहरूले स्वस्थ खाना खान पाउनुपर्छ भन्ने हाम्रो अभियानको एउटा विषय छ। त्यो स्वस्थ खाना भन्छ, त्यसको सूचीभित्र मासु पनि निश्चय पनि पर्छ र स्वस्थ मासु उपभोक्ताको अधिकार हो भन्ने कोणबाट त्यसलाई कसरी स्थापित गर्ने भन्ने प्रयास गर्दैछौँ। र यो कृषि मन्त्रालय हेर्ने समितिको सभापतिको नाताबाट पनि, त्यो हैसियतबाट पनि संसदबाटै यसका सन्दर्भमा कतिपय कुराहरू नीतिगत रूपमा काम गर्नुपर्ने कुराहरू पनि गर्छौँ नै।
र यो अभियानमा पनि जुटेको एउटा अभियान त भएको हुनाले गर्दा नयाँ पुस्ताका साथीहरूलाई यो पेसा यो व्यवसायमा लगाउँदै गर्दा पुरानोले गरेका गल्तीहरू कमजोरीहरू नदोहोऱ्याइकन यदि कोही मासुको व्यवसायमा आउँछ भने उसको पहिलो दिनबाट के कुरा प्रश्न हुनुपर्छ भने म मासुको व्यवसाय गर्छु भने म स्वस्थ मासुको व्यवसाय मात्रै गर्छु। यदि कोही एउटा युवा बाख्रा पालनमा आउँछ भने मेरो बाख्रा पालन चाहिँ यो अन्तिम जहाँनिर यो मासुको यो मासुको रूपमा कुनै ठाउँबाट बिक्री हुन्छ भने यो स्वस्थ मासुकै रूपमा जाने गरिकन मैले गोठबाटै त्यसका निम्ति मैले आफूलाई लगाउनुपर्छ भन्ने सन्दर्भमा युवाहरूलाई योसँग जोडेर लिएर जानुपर्छ भन्ने बारेमा पनि म यो अभियानको अभियन्ता भएको हुनाले गर्दा निरन्तर रूपमा यसो लागिरहेछु। उपभोक्ताहरूको मासुका सन्दर्भको बुझाइ अहिले पनि ताजा मासु खानुपर्छ भन्ने रहेको हुनाले गर्दा म ताजा मासु होइन म स्वस्थ मासुको व्यवसाय गर्छु भन्ने कुरा गर्नको लागि प्रारम्भ गर्न गाह्रो छ। तर यसलाई कर्तव्य ठानेर गर्नुपर्छ कि यो एउटा व्यवसायको कर्तव्य पनि हो कि उसले आफ्नो व्यावसायिक धर्मको निर्वाह गर्दै गर्दा चुनौतीहरू आउँछन् भने चुनौतीलाई सामना गरेर पनि त्यसलाई गर्नुपर्छ। त्यस कारणले गर्दा म यो ताजा मासुको नाममा अस्वस्थ मासु होइन म स्वस्थ मासुको मात्रै व्यवसाय गर्छु भनेर मासु व्यवसाय जसले गर्दा राख्नुभएको छ उहाँहरूले पनि यसका सन्दर्भमा आफूलाई सच्याएर लिएर जानुपर्छ र नयाँ यो व्यवसायमा आउने साथीहरूले त स्वस्थ मासु बाहेक अरूको व्यवसाय गर्दिन भन्ने प्रतिबद्धताका साथ आउनुपर्छ। मासुका लागि पालिएका जनावरहरूको प्रजाति अनुसार फरक फरक तवरले वध गरिन्छ, जुन आर्थिक, सामाजिक, धार्मिक दृष्टिकोणले नितान्त आवश्यक पनि छ। पशु वध गर्नु पूर्व जिउँदो जनावरको स्वास्थ्य स्थिति दक्ष पशु चिकित्सकबाट गरिनु नितान्त जरुरी हुन्छ, जस्तै पशुबाट मानिसमा सर्ने जुनोटिक रोगहरू सर्नबाट बचाउँछ। नेपालमा ताजा मासुको नाममा अस्वास्थ्यकर तथा दूषित मासुको उपभोग भइरहेको देखिन्छ। आफ्नै आँखा अगाडि काटेको ताजा तातो मासु स्वस्थ हुन्छ भन्ने मान्यताका कारण व्यवसायहरू पनि अलमलमा परेका छन्। एक त मासुबाट विभिन्न किसिमको रोग सर्ने, त्यसपछि पनि यो केमिकलहरू जस्तो एन्टिबायोटिकका, पेस्टिसाइडका, अफ्लाटोक्सिनका संसर्गले मासुलाई अझ बढी चाहिँ यसलाई चाहिँ दूषित बनाउने हुनाले ती कुरालाई चाहिँ फार्मदेखि फर्कसम्म भन्छ, फार्मदेखि उत्पादन गर्ने ठाउँदेखि कन्ज्युमरको उपभोक्ताको थालीसम्म पुग्दा विभिन्न चरणमा चाहिँ यसलाई हेर्नुपर्ने, निगरानी गर्नुपर्ने हुन्छ। यो असाध्यै जोखिम हुन्छ र यसको संसर्ग भइसकेपछि मासु पकाएर पनि त्यो चाहिँ कम गर्न सकिँदैन। त्यसले गर्दाखेरि जहाँ पालिन्छ, जहाँ वध गरिन्छ र उपभोक्ताको ठाउँसम्म पुग्दा प्याकिङ गरेर पुग्ने अवस्थासम्म यसलाई चाहिँ हेर्नुपर्छ र यसमा चाहिँ विभिन्न किसिमका कोड अफ कन्डक्ट, कोड अफ प्र्याक्टिसहरू अहिले चाहिँ तयारीको क्रममा छ, त्यसलाई पनि लागू गर्नुपर्ने हुन्छ। मासु रोग सार्न सक्ने कारक तत्त्वमध्ये महत्त्वपूर्ण तत्त्व हो। रोगी पशुको मासुमा रोगका कीटाणु तथा जीवाणुहरू रहेका हुन्छन्। मासुलाई राम्ररी नपकाई खानाले मानिसमा विभिन्न मासुजन्य जुनोटिक रोगहरू लाग्ने सम्भावना रहन्छ। विश्वभरि पाइने रोगहरूमध्ये करिब 300 भन्दा बढी रोगहरू जनावरबाट मानिसमा सर्ने गरेको र नेपालमा करिब 39 भन्दा बढी रोगहरू यस प्रकारको रहेको अनुमान छ। रेबिज, ब्रुसेलोसिस, ल्याप्टोस्पाइरोसिस, साल्मोनेलोसिस, टेपम, ट्युबरक्लोसिस लगायत विभिन्न ब्याक्टेरियल जुनोटिक रोगहरूका कारण धेरै मानिसहरू प्रभावित भइरहेका छन्। मासुजन्य रोगको अलावा वन्यजन्तुको अनावश्यक संसर्ग, ओसार पसार र स्थानान्तरण गर्दा समेत मानिसमा जुनोटिक रोगहरू सर्न सक्छन्। केही वर्ष यता वर्षमा एउटा न एउटा नयाँ महामारीको उत्पत्ति भएको पाइएको छ, जसबाट मानिस, पशुपक्षी र वातावरणीय स्वास्थ्यमा असर पुर्याइरहेको छ भने नयाँ नयाँ रोग व्याधिहरूको उत्पत्ति हुन जाँदा जुनसुकै समयमा मानिसको स्वास्थ्य नै सङ्कटमा पर्दै गएको छ। एकै ठाउँमा वध गर्ने जबसम्म प्रक्रिया सुरु हुँदैन तबसम्म हामीले प्रत्यक्ष रूपमा निगरानी राख्ने पनि गाह्रो हुन्छ। अब अहिले हजारौँ ठाउँमा खसी बोका काटिन्छ, हजारौँ ठाउँमा मान्छे पठाउन त सकिन्न र त्यो कारणले पनि वधस्थलको निर्माण हुनु अति आवश्यक छ। हामीसँग त्यो पशु वधशाला मासु जाँच ऐन पनि छ, तर अहिलेसम्म हामीले त्यो मकवानपुर बाहेक अरू ठाउँमा लागू गर्न सकेका छैनौँ र त्यो लागू गर्नको लागि पनि एउटा पूर्वाधारको रूपमा वधशालाको निर्माण हुन आवश्यक छ, जुन निजी क्षेत्रबाट कतिपय ठाउँमा त निर्माण भएको पनि छ। अब तर यसलाई एउटा एक्टकै रूपमा हामीले निर्माण गर्नको लागि हाम्रो प्रयास पनि भइराखेको छ।
नेपाल विश्व व्यापार संगठनको सदस्य राष्ट्र भएकोले तोकिएको मापदण्ड, निर्देशिका तथा मार्गदर्शनको पालना गर्नु अनिवार्य हुन्छ। एसपीए मेजर्सको बारेमा सरकारवाला सबै पक्ष उत्तिकै जिम्मेवार बन्न जरुरी छ। खाद्य उत्पादनसँग सरोकार गर्ने, उत्पादनदेखि उपभोग्य गर्नुसम्मको जुन लामो जुन चेन छ, त्यो चेनसम्मको विभिन्न स्टेक होल्डरहरू सबैले एसपीएस का प्रावधानहरूलाई प्रभावकारी रूपमा यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। अन्यथा हामीले कुनै पनि खाद्य वस्तुहरूलाई स्वच्छ बनाउन सक्ने अवस्था हुँदैन। त्यसैले एसपीएस मेजर्सलाई चाहिँ सम्पूर्ण सरोकारवालाहरूले यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर हामीले खाने खाद्य वस्तुहरू स्वच्छता बनाउने साथसाथै हाम्रा नेपाली खाद्य उपजहरूलाई विदेशमा पनि हामीले निर्यात गर्न सक्ने अवस्था सिर्जना हुन्छ। मासु जाँच ऐन 2055 र नियमावली 2057 मा स्वच्छ मासु उत्पादन तथा बधशाला सम्बन्धी प्रष्ट व्यवस्था गरिएको छ। बजारमा अखाद्य र अस्वस्थकर मासु लगायत अन्य खाद्य पदार्थहरूलाई नियमन अनुगमन गर्न 2069 सालमा संयुक्त बजार अनुगमन निर्देशिका तयार गरिएको छ। नेपाल सरकार, स्थानीय निकाय तथा मासु व्यवसायी सबै मिलेर आवश्यक पूर्वाधार निर्माण तथा ऐन नियमहरू लागू गर्नु आजको आवश्यकता हो। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य भए पश्चात विश्व व्यापार सङ्गठनको सदस्यको नाताले विश्वव्यापी रूपमा हुने जुन बजारीकरणको व्यवस्था छ, यसमा चाहिँ कृषि वस्तुहरूको पनि बजार व्यवस्थाको कुरा आउँछ। सो सन्दर्भमा नेपालमा विद्यमान ऐन कानुन र मापदण्डहरू विश्व व्यापार सङ्गठनले जुन व्यवस्था गरे अनुसार हुनुपर्ने बाध्यता पनि छ र त्यो अनुसार चाहिँ हाम्रा ऐन नियममा संशोधन गर्ने, नभएका कानुनहरू चाहिँ बनाउने र चाहिँ यो विश्वव्यापी जुन बजारको उपलब्धतालाई बाट फाइदा लिनको लागि आवश्यक पर्ने मापदण्डहरू बनाउने कार्यहरू अगाडि बढिरहेका छन् र कतिपय मापदण्डहरू बनिसकेको अवस्था छ। उपभोक्ताहरूको मासुप्रतिको बढ्दो आकर्षण र व्यावसायिक रूपमा देखिएको सफलतासँगै नेपाल सरकारले यसलाई व्यवस्थित बनाउन विभिन्न प्रयासहरू जारी राखेको छ। सरकारले पशुपालक, कृषक, व्यवसायी, उपभोक्ता अधिकारकर्मी लगायत सरकारवाला निकायहरूलाई जिम्मेवार बनाई आगामी दिनमा थप सुधारका साथ अघि बढ्ने योजना बनाएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको मासुलाई निर्यात गर्ने भनेर नै हामीले आजकल व्यवसायिक, कृषि र पशुपालनलाई जोड दिइरहेका छौँ र अन्तर्राष्ट्रिय स्तरमा मासु पठाउनको लागि अन्तर्राष्ट्रिय मापदण्ड तोकिए बमोजिम हामीले त्यो मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले हामीले मासु जाँच ऐनलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। यद्यपि काठमाडौँ उपत्यकामा पशुवध स्थल अथवा पशुवधशाला खडा गर्न सकिएको छैन, तर यस वर्ष पनि हामीले काठमाडौँ उपत्यकाभित्रको कुनै एउटा नगरपालिकामा नमुना योग्य पशुवध स्थल बनाएर मासुको प्रशोधन गर्ने र त्यो मासु उपभोक्ताहरूले उपभोग गर्ने बानी बसाउने भन्ने कार्यक्रम लिएर आइरहेका छौँ। उपयुक्त जमिन खोजी गर्ने कार्य भइरहेको छ। यसको लागि कृषि विकास मन्त्रालयले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग समन्वय गरिराखेको छ। अहिलेको अवस्थामा 3-4-5 वर्षसम्म हामी देशभित्रकै उपभोक्ताहरूले स्वस्थकर प्रशोधित मासु खाने बानी बसाल्ने र त्यसपछि हामी आत्मनिर्भर भइसकेपछि कमसेकम पनि 5 वर्षपछि मात्रै हामी चाहिँ अन्तर्राष्ट्रिय बजारमा हाम्रो मासुलाई पठाउन सक्न सक्षम हुन्छ जस्तो मलाई लागेको छ। नेपालमा स्वच्छ र स्वस्थ मासु उत्पादनका लागि जति कठिनाइहरू देखा परेका छन्, अवसर पनि त्यति नै धेरै छन्। विश्व व्यापार सङ्गठनले बनाएको मापदण्डहरू पुरा गर्न सक्ने हो भने पशुपालनको राम्रो सम्भावना रहेको नेपालको मासु अन्य देशमा निर्यात गर्दै देशको अर्थतन्त्रमा बढोत्तरी ल्याउनुका साथै हालको बेरोजगारी समस्या समाधानमा पनि ठूलो टेवा पुग्ने देखिन्छ। हामी कहाँ एउटा के भयो भने हाम्रो ट्रेडिसनल रूपले अथवा चाहिँ कल्चरल रूपले अथवा रिलिजन धर्मको रूपले
हामी विभिन्न तौर तरिकाले कहिले पशुलाई चाहिँ विभिन्न बाहनामा हामी कहिले हाम्रो आफ्नो घर दैलोमा काट्ने, कहिले मन्दिरमा काट्ने, यस्तो खालको हाम्रो ट्रेडिसनहरू चाहिँ छ यहाँ। यो आफ्नो ठाउँमा आफ्नो परम्पराअनुसार गरेको कुराहरूलाई भन्दा पनि स्वस्थ मासु कसरी उत्पादन गर्ने त्यहाँ पनि वेलफेयरको कुरा जोडिएको हुन्छ। किनभने यति सेकेन्डभित्र उसले थाहा नपाउने गरी उसलाई मारिनुपर्छ भन्ने एउटा सिद्धान्त बोकेको हुन्छ। त्यो पनि वेलफेयर अन्तर्गतै पनि पर्छ र त्यो सुरक्षित मासु उत्पादनको लागि पनि बनेको हुन्छ। त्यस्तै दुःख कष्ट दिएर ट्रान्सपोर्टेसन अथवा चाहिँ यदि हामीले ओसार पसार गऱ्यौँ बिना कुनै पनि मापदण्ड विपरीतका कामहरू हामीले कार्यहरू गऱ्यौँ भने त्यति बेला त्यो मासुको स्तर चाहिँ नराम्रो हुन्छ र जुन स्वादको जुन सुरक्षित मासु आउनुपर्ने हो त्यो नआउन सक्छ। त्यो अवस्थाले वेलफेयरको कुरा चाहिँ अन्योन्याश्रित सम्बन्धसँग चाहिँ जोडिएको छ। यो वेलफेयर पशुलाई कल्याण नगर्ने हो भने न हाम्रो उत्पादन वृद्धि हुनसक्छ, न हामीले स्वस्थ वातावरण पाउन सक्छौँ, न हामीले भनेको जस्तो खुसी हामीले चाहिँ व्यक्त गर्न सक्छौँ। हाम्रो धेरैजसो भूमि जहाँ खेती हुँदैन तर पशुपालनको लागि चाहिँ योग्य घाँसहरू तयार गर्न सक्ने, फोडर ट्रिजहरू चाहिँ डेभलप गर्न सक्ने र त्यो ठाउँमा गएर पशु नै पाल्न सक्ने, मजौला खालका पशुहरू चाहिँ पाल्न सक्ने अथवा साना खालका पशुहरू पाल्न सक्ने र हावापानी पनि यति राम्रो, यति सुइटेबल हावापानी छ जहाँ कतिपय स्थलहरूमा बायोसिक्युरिटीको कुरै गर्न नपर्ने त्यति स्वच्छ हावा भएको ठाउँ हामी कहाँ छ, सम्भावना एकदम बढी छ। र यस परिप्रेक्ष्यमा हामी WTO को सदस्य राष्ट्र पनि हौँ। WTO ले ट्रेडलाई मात्रै फेसिलिटेसन गर्दैन, यसले मानव स्वास्थ्य, बिरुवा स्वास्थ्य र जति पनि वातावरण हो यी सबैको लागि WTO ले चाहिँ एउटा SPS मेजर्स चाहिँ इम्प्लिमेन्ट गर्नलाई भन्छ। त्यो SPS मेजरलाई इम्प्लिमेन्ट गर्न सक्यौँ भने हामी सम्पूर्ण स्वस्थ हुन्छौँ। र यसमा एउटा तथ्य पनि छ, हामी ट्रेडको कुरा गर्छौँ, व्यापारको कुरा गर्छौँ, पैसाको कुरा गर्छौँ। पैसा सर्वोपरि हो कि मानव स्वास्थ्य सर्वोपरि हो? यदि मानव स्वास्थ्यलाई सर्वोपरि हेर्ने हो भने SPS मेजर्सलाई इम्प्लिमेन्ट गर्न सक्यौँ भने हामी त्यो ट्रेडलाई पनि फेसिलिटेसन गर्न सक्छौँ। किनभने यहाँ बाँच र बचाउको सिद्धान्तमा आधारित छ। हामी बाँचेका छौँ भन्ने अरूलाई लाग्यो भने हाम्रो सामानहरू सबैले किन्न सक्छ, कुनै पनि देशले किन्न सक्छ। त्यो हामी बाँचेको छैनौँ भन्ने उसलाई लाग्यो भने हामी पनि बाँच्दैनौँ भन्छ, त्यो भएर हाम्रो सामान किन्दैन। त्यो यो अवस्था हामीले ल्याउन सक्यौँ भने आज जसरी चाहिँ भियतनामले श्रिम्पलाई चाहिँ युरोपियन कन्ट्रीमा पुर्याएर एकैचोटि आफूलाई चाहिँ आर्थिक दर चाहिँ वृद्धि गर्न सक्यो, त्यस्तै हाम्रो एउटा हिमाली क्षेत्र अथवा हाम्रो पहाडी क्षेत्रमा उत्पादित मासु जसको स्वाद छुट्टै हुनसक्छ, त्यो स्वादलाई हामीले युरोपियन कन्ट्रीमा चखाउन सक्यौँ भने हामी चाहिँ एकैचोटि धनी हुन सक्ने सम्भावना छ। सार्वजनिक स्थल, खोलाको छेउ, घरको आँगनीमा अमानवीय तरिकाले गरिँदै आएको पशुवध कार्य यति बेला पशुलाई पीडा नदिकन वध गर्ने व्यवस्था अर्थात् आधुनिक वधस्थल तथा वधशालासम्म पुगेको छ। उपभोक्ताहरूले पनि आधुनिक तवरले काटिएको मासु पसलबाट मात्रै मासु खरिद गर्न सुरु गरेका छन्। मासुको प्रयोगका लागि मासुकै लागि पालिएको पशुपक्षीको आवश्यकता महसुस हुन थालेको छ। ससाना कृषकदेखि मासु पसलेसम्म आफ्नो व्यवसाय सुधार्ने प्रयासमा छन्। गोठ व्यवस्थापनदेखि मासु पसलसम्मको उचित व्यवस्थापन कार्यले भन्न सकिन्छ कि नेपालमा मासुको गुणस्तरमा सुधार आउँदैछ। स्वच्छ र स्वस्थ मासुको उपभोग गर्न पाउने उपभोक्ताको अधिकार सुनिश्चित गर्न जिम्मेवार सबै पक्ष उत्तिकै गम्भीर देखिएका छन्। गुणस्तरीय मासु उत्पादनका लागि हाल भइरहेको प्रयास हजारौं माइलको यात्रामा पहिलो तर मजबुत पाइला बन्ने पक्का छ। यही गतिमा अगाडि बढ्ने हो भने छिट्टै नै नेपाली मासुले विश्व बजारमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल हुनेछ।